आज सार्डिसको चर्चमा हामी आइपुगेका छौँ। हाम्रो 7वटा चर्चको यात्रामा ती प्रत्येक सहरहरू धेरै टाढा त होइनन्, तर मुख्य रोमी साम्राज्यको एउटा महत्त्वपूर्ण प्रान्तमा पर्ने साम्राज्यको एउटा अभिन्न अङ्गका साथसाथै त्यति बेलाको संसारको केन्द्र भने पनि हुन्छ। उता पश्चिमा युरोपियन देशदेखि लिएर यता फारसी र दक्षिणको अफ्रिका देशलाई जोड्ने ट्रायङ्गलको रूपमा त्यो देखा पर्दथ्यो। र अहिले पनि टर्की आधा एसिया आधा युरोप जस्तै हुन्छ, तरै पनि यो युरोपमै पर्छ। सार्डिसको चर्चको समस्या चाहिँ सतावटभन्दा पनि सम्पन्नता देखिन्छ। त्यसले गर्दाखेरि यो चर्चलाई दिएको सन्देश मेरो विचारमा सतावटमा नपर्ने चर्च र मण्डली र देशको लागि धेरै महत्त्वपूर्ण छ। र यो सार्डिसको चर्चको बारेमा प्रकाश 3को 1देखि 6 पद उल्लेख गरिएको छ र त्यसको शीर्षक मैले राखेको छु फेसबुकका मित्रहरूको लागि, पूर्ण पतन हुन अघि नै पश्चाताप गर। यसले के देखाउँछ भने क्रिस्चियन विश्वासमा जब दुःख आउँछ, सतावट आउँछ, त्यसले अझ यो विश्वासलाई जीवित पार्दछ। तर जब सम्पन्नता आउँछ, जब शान्ति आउँछ, जब जीवनमा सफलता हात पारिन्छ र त्यहाँ कुनै प्रकारको यीशु ख्रीष्टमा विश्वास गरेको कारण चुनौतीहरू आउँदैनन् भने त्यहाँ विश्वास छिटै पतन हुँदो रहेछ। हुन त यो इजरायलीहरूको जीवन सर्कलबाट पनि हामी त्यो देख्दछौँ। धेरै क्रिस्चियन चर्चहरूको अवस्था, क्रिस्चियन देशहरूको अवस्था पनि हामी देख्दछौँ। सायद त्यही कुरोलाई देखेर नै ख्रीष्ट येशूले सार्डिसको चर्चलाई दिएको चेतावनी आज विश्वभरिका सबै समयका चर्चका लागि त्यति नै सान्दर्भिक छ। आउनुहोस् हामी त्यो एक पदबाट पढौँ। अनि सार्डिसका मण्डलीका दूतलाई लेख, यो निरन्तर 7वटै चर्चका दूतको लागि लेखिएका पत्रहरू छन्। हामीले भन्दै आएका छौँ यो दूत चाहिँ मण्डलीको अगुवा पनि हुन सक्छ, तर त्यो अगुवा मानवीय पनि हुन सक्छ र स्वर्गीय प्राणी पनि हुन सक्छ, स्वर्गदूत पनि हुन सक्छ। प्रत्येक मण्डलीको निम्ति रेखदेख गर्नको लागि मानवीय अगुवाका साथसाथै परमेश्वरले स्वर्गीय दूत पनि राख्नुभएको कुरो हामी यसबाट प्राप्त गर्न सक्छौँ। र लेख्ने बेलामा त्यो दूतलाई सम्बोधन गरिए पनि वास्तवमा लेखिएको सम्पूर्ण चर्चका विश्वासीको लागि हो। र कसले लेखेको भन्ने कुरा पनि 7वटै ठाउँमा प्रभुले आफ्नो परिचय दिँदाखेरि जुन दर्शन यूहन्नालाई सुरुमा दिनुभएको छ त्यसै दर्शनको बयान हुँदैछ। यहाँ यसरी लेखिएको छ, यी कुरा परमेश्वरका 7 आत्मा र 7 तारा हुनेले भन्दछ। अनि 7 आत्मा भन्ने बित्तिकै यो के हो कसो हो भनेर कतिपल्ट धेरै आत्माहरू छन् कि क्या हो जस्तो लाग्दछ, तर हामीलाई थाहा छ बाइबलमा 7 भन्ने शब्दले सिद्धता, पूर्णता देखाउँदछ। यसले गर्दाखेरि येशू ख्रीष्टमा पूर्ण पवित्र आत्माको उपस्थिति भरपुरीका साथसाथै उहाँले नै हामीलाई पवित्र आत्मा दिनुहुन्छ। पिता, पुत्र र पवित्र आत्माको यो त्रिएकत्वमा गजबको एउटा रहस्य छ र प्रभु येशूमा आज पवित्र आत्माको पूर्णता छ। र तपाईहरुमा जसले उहाँलाई विश्वास गर्दछौँ त्यसपछि हामीलाई त्यो पवित्र आत्मा दिने काम पनि, पवित्र आत्माको बप्तिस्मा दिने काम पनि प्रभुको हो। त्यसकारण पूर्ण र यशायाको किताबबाट हेर्दाखेरि पवित्र आत्माका 7वटा विभिन्न प्रकारका चरित्र पनि त्यहाँ उल्लेख गरिएको छ। त्यसले गर्दा 7 शब्द, पूर्णताको शब्द, सिद्धताको शब्द, पवित्र आत्माको पूर्णता र 7 तारा हुनेले भन्ने बित्तिकै फेरि ती ताराहरू पनि सुरुमै उहाँको हातमा छन्। एक अध्यायमै त्यो देखिएको थियो। अनि ती चाहिँ मण्डलीका ती दूतहरू हुन्, त्यो अगुवा हो। त्यसले के देखाउँछ भने मानवीय अगुवा मण्डलीमा भए पनि त्यो मण्डलीको वास्तविक अधिकार चाहिँ ख्रीष्ट येशूको हातमा छ। उहाँले चर्चलाई आफ्नो हातमा सम्हालेर राख्नु भएको छ। सायद त्यसै कारण प्रभुले भन्नुभएको छ मत्तीमा, म मेरो मण्डली स्थापित गर्नेछु र नरकका फाटकहरू त्यसमाथि विजय हुने छैनन्।
तपाईँ र म चर्च हौँ भने एउटा कम्फोर्ट के पाउँछौँ यो प्रकाशको किताबबाट घरिघरि कि येशू प्रभु आफ्नो मण्डलीलाई सम्हाल्नुहुन्छ। उहाँले इच्छा गर्नु भएन भने शैतानले हाम्रो केही बिगार गर्न सक्दैन। त्यसकारण सार्डिसको चर्चको अवस्थालाई अब हामी हेरौँ। उहाँले भन्नुहुन्छ एक पदमै, तिम्रा काम मलाई थाहा छ। यो हामी हेर्दै आएको छौँ। एफिसीबाट लिएर प्रभुलाई काम पनि थाहा छ, हाम्रा दुःख कष्ट पनि थाहा छ, हाम्रा मनका भावनाहरू पनि प्रभुलाई थाहा छ। हामीसँग के छ छैन ती सबै कुरा येशू प्रभुलाई स्पष्ट थाहा छ। उहाँको नजरबाट कुनै कुरा लुकेको छैन। हामी अन्यायमा परेका छौँ त्यो पनि प्रभुलाई थाहा छ। हामीले अरूमाथि अन्याय गर्दैछौँ त्यो पनि प्रभुलाई थाहा छ। र हिजोको पाठबाट हामी हेर्दैथ्यौँ उहाँ न्यायी हुनुहुन्छ। उहाँको आँखाबाट एउटा सूर्यको जस्तै ताप निस्केको छ र खुट्टा काँसाले चम्किने काँसाले बनेको, त्यसले पनि एउटा शक्तिशाली न्यायकर्ताको स्वरूप त्यहाँ देखिरहेछ। त येशू प्रभुमा विश्वास गर्ने व्यक्तिले कहिले पनि म त अन्यायमा परे भनेर निराश हुनु पनि छैन र मसँग त थुप्रै तागत बल शक्ति छ, मैले जसलाई जे पनि गर्न सक्छु भनेर निर्दोष र कमजोर मानिसमाथि अन्याय पनि गरेको खण्डमा त्यसको लेखा पनि हामीले दिनुपर्नेछ र हामीमाथि अन्याय भएको छ भने त्यसको न्याय पनि प्रभुले हामीलाई दिनुहुन्छ। र त्यसका साथसाथै हाम्रा काम कस्ता छन् त्यो काम अनुसारको परिणाम हामीले पाउने नै छौँ। जे रोप्छौँ त्यसको प्रतिफल पाउने नै छौँ। त यहाँनिर तिनीहरूका काम प्रभुलाई थाहा छ। कस्ता रहेछन् तिनीहरूका काम? तिमी जीवित छौ भन्ने नाउँ त छ, तर तिमीहरू मरेका छौ। सार्डिसको चर्च नाममा त क्रिस्चियन चर्च छ, यसो हेर्दाखेरि त नाम चलेको चर्च भनौँ अर्को तर्फबाट। त्यो चर्च साह्रै प्रख्यात छ। त्यहाँको गान भजन पनि सायद अत्यन्तै राम्रा हुन सक्छन्। त्यहाँको आराधना गर्ने टोली पनि गजबको हुनसक्छ। हिजो आजको चर्चलाई हेर्नुभयो भने त त्यहाँ लाइटनिङहरूदेखि लिएर बस्ने कुर्सीहरू पनि, त्यसको भवन पनि एकदमै नाम चलेको हुनसक्छ। तर येशूको नजरमा मरेको। तिमी जीवित छौ भन्ने नाउँ त छ, तर तिमीहरू मरेका छौ। नामधारी क्रिस्चियन अर्थात् संसारको दृष्टिमा यो चर्च निकै नाम चलेको हुन सक्छ। किनभनेदेखि सार्डिसको बारेमा अध्ययन गर्दा हामीले के पाउँछौँ भने यो सहर यस्तो ठाउँमा छ जहाँ यो एउटा बन्दरगाह मात्र नाका नै हो। युरोपमा जाने, युरोपबाट एसियामा आउने, उता अफ्रिका जान, यो तीनवटै महादेशका मानिसहरू आउने जाने एउटा महत्त्वपूर्ण नाकामा पर्यो। र यो एकदमै धनाढ्य सहर पनि रहेछ। धनाढ्य सहरका साथसाथै यहाँको सामाजिक परिपाटी, यहाँको शासक एकदमै उदारवादी। अनि प्यालेस्टाइन अथवा इजरायलभन्दा बाहिर सबभन्दा ठुलो सभागार कहाँ थियो भन्दाखेरि सार्डिसमा थियो अरे। त्यहाँ यहुदीहरूको पनि ठुलो बसोबास गर्ने ठाउँ रहेछ। र त्यस्तै किसिमले विभिन्न रोमी देवी देवताहरूका अझै पनि मन्दिरका अवशेषहरू त्यहाँ छन्। र बजार व्यापार गर्ने ठाउँमा पनि पसल थाप्दाखेरि पनि त्यहाँ क्रुसका चिन्हहरू पनि देखिन्छन्। यहुदीहरूको त्यो दाउदको ताराका चिन्हहरू पनि देखिन्छन्। र रोमी सम्राटका मूर्तिका अवशेषहरू पनि सँगसँगै बसेका छन्। यसले गर्दाखेरि यो सहर चाहिँ एकदमै शान्तिको सहर, सम्पन्नताको, समृद्धिको सहर, जसले गर्दाखेरि त्यहाँ विलासिताले निकै ठुलो जरा गाडेको देखिन्छ। अनि यो विलासिता, यो शान्ति, यो सम्पन्नतालाई कायम राख्न त्यहाँको चर्चले आफ्नो विश्वास अथवा सुसमाचारको जुन प्रकारको विशेषता थियो त्यो विशेषतालाई सम्झौता गरेको हुनुपर्छ भन्ने विद्वानहरूको अनुमान छ। यो किन मर्यो भन्दाखेरि एकदमै दुःख पाएर मरेको होइन, एकदमै खान्न पाएर गरिब भएर मरेको होइन। यो चर्च, यो चर्चमा सुसमाचारलाई सम्झौता गरियो। तल हेर्दाखेरि लुगाहरू बिटुलो पारियो। 2 पद, जागा रहौ र मर्नै लागेका रहल कुराहरूलाई
दैरेला पार। तर केही कुराहरू अझै तिनीहरूको हातमा छन् जो अझै कम्प्रोमाइज गरिएका छैनन्। त्यसले गर्दाखेरि येशू प्रभुले भन्छ जागा रहो, होसियार र पूर्ण रूपले पतन हुनु अगाडि नै ती कुराहरूलाई दरिलो बार, किनकि मैले तिम्रा काम मेरा परमेश्वरको दृष्टिमा सिद्ध भएको भेटाएको छैन। परमेश्वरको नजरमा तिम्रा काम अशुद्ध छन्, शुद्ध छैनन्, पूर्ण छन्, पूर्ण रूपले सिद्ध भएका छैनन्। यसको मतलब यहाँको विश्वासीहरूको जीवन जिउने शैली नै खोट पूर्ण देखिन्छ। यो सुसमाचारको जुन प्रकारको विशेषता थियो त्यसलाई नै यिनीहरूले मिसाइदिएको देखिन्छ। 3 पद, यस कारण तिमीले जे पायौ र सुन्यौ, यसलाई अथवा अर्को अझै उल्था गर्दाखेरि तिमीले सुरुमा जे पायौ र सुन्यौ। अब यो जे पायौ र सुन्यौ भन्ने बित्तिकै अवश्य पनि यो सुसमाचार नै हो। पावलले पनि यो भाषा प्रयोग गर्नुहुन्छ। 1 कोरिन्थी 15 मैले जे पाएँ त्यो तिमीहरूलाई विश्वासयोग्य तरिकाले मुख्य विषयको रूपमा सुम्पिदिए। जे पाएँ त्यो तिमीहरूलाई सुम्पिदिए। यिनीहरूले पनि जे पाएको थियो र जे सुनेको थियो सो सम्झ, याद गर, बिर्सिसकेछन् अहिले त्यहाँको रमझमले गर्दाखेरि। अब रोमी साम्राज्यको सतावटलाई हेर्दाखेरि कसरी हेर्नुपर्छ भने नेपालको जस्तै 22-24 राज्यको कुरा हामी गर्दछौँ त्यो बेलामा, त्यहाँ पनि साम्राज्यको मुनि भए पनि विभिन्न स्थानमा त्यहाँको स्थानीय राजकुमारलाई त्यस्तै प्रकारको स्थानीय अधिकार दिइएको हुन्थ्यो र ती सिटी स्टेटमा अझै पनि त्यहाँको प्रशासकले, त्यहाँको राजाले, राजकुमारले, हाकिमले आफ्नो सहरमा आफ्नै किसिमको राजनैतिक परिपाटीद्वारा सञ्चालन गर। त्यहाँ हुहल्ला हुलदङ्गा मात्र हुनु भएन, अरू आफ्नो शान्तिसँग शासन गर्ने सहरलाई रोम सरकारले उल्टै इनाम दिन्थ्यो। यस किसिमले यो सहरमा सतावट छैन। उता हामीले स्मरणमा डरलाग्दो सतावट, पर्गमममा पनि सतावट देख्दैछौँ, तर यहाँ सतावट छैन। यहाँ शान्ति छ, सबैजना मिलेर बसेका छन्, जसको कारण यहाँका विश्वासीहरूले सुसमाचार बिर्सिसके। प्रभुले भन्नुहुन्छ सम्झ, त्यसलाई कायम राख र पश्चाताप गर। यदि तिमी जागा रहेनौ भने त म चोर जस्तै आउनेछु र म कुन बेला आउनेछु सो तिमीले थाहा पाउने छैनौ। यसको मतलब म आएर न्याय गर्नेछु। यो चोर जस्तै आउने कुरो कतिपटक हामीले सुन्दै आएको चाहिँ अन्त्यको समयमा यीशु चोर जस्तै आउनुहुनेछ र मण्डलीलाई लगिनेछ। त्यसकारण हामी जागा रहनुपर्छ। यीशु आउनुको मतलब हामीलाई ट्याप्पै टिपेर लानुको लागि आउनेछ भन्ने कुरो नै हामीले विश्वास गर्दै आएका छौँ अहिलेसम्म, जसलाई अङ्ग्रेजीमा ऱ्याप्चर भनिन्छ। तर जब चोर जस्तै आउने कुरो गरिन्छ बाइबलमा, त्यो चाहिँ विश्वासीको लागि नभएर अविश्वासीको लागि लगिने र टिपिने कुरो पनि न्यायमा, दण्डमा पर्ने कुरो, अचानक नसोचेको बेलामा हाम्रो न्याय हुनेछ भन्न खोजिएको। तर विश्वासी त्यस्तो प्रकारले अचम्मित तरिकाले न्यायमा पर्ने छैन। उसलाई थाहा हुनेछ यीशु ख्रीष्टको आगमन। यीशु ख्रीष्ट आउँदाखेरि सम्पूर्ण चर्चले थाहा पाउनेछ मात्र होइन, हामी त्यसपछि आकाशमा उहाँलाई स्वागत गर्न पनि जानेछौँ। तर अविश्वासीहरूका निम्ति चाहिँ त्यो दिन डरलाग्दो चोर जस्तै आउनेछ। थाहा नपाइकनै सबैजना शान्ति शान्ति भन्नेछन्, विवाह मोज मस्तीमा बसिरहनेछन् र यीशु ख्रीष्ट आउनुहुनेछ। र त्यो अवस्थामा पर्नु चाहिँ दुःखलाग्दो कुरो हो। यो सार्डिसको मण्डलीको बारेमा हेर्दाखेरि त्योभन्दा अगाडि राजा साइरसले पनि यो भूभागमा आक्रमण गरेको थियो। बाइबलमा कोरेस राजा भन्छौँ क्या हामी नेपालीमा। राजा कोरेसले नै यहुदीहरूलाई बाबिलोनबाट फर्केर जाने उर्दी निकालेको थियो। ती राजाले पनि यो भूभाग कब्जा गर्दाखेरि यो सार्डिसको सहर एकदमै शक्तिशाली पर्खालले बनेको, चट्टानले घेरिएको, अनि यसलाई आक्रमण गर्न सजिलो थिएन। त्यसपछि उनको सेनापतिले जुनसुकै सिपाहीले यो सहरलाई कब्जा गर्न उपाय निकाल्छ त्यसलाई म ठुलो इनाम दिनेछु भनेर एक दिन एउटा सिपाही गोप्य रूपले गएर हेर्दाखेरि माथि पर्खालमा बसेको सार्डिसको सिपाहीको हेलमेट निदाएर खस्छ।
निन्दा बेला यसो टाउको खसे हेलमेट बाहिर पर्खालको बाहिर खस्छ र त्यसपछि त्यो पर्खालबाट तल झर्नको लागि त्यहाँ एउटा गोप्य प्रकारको सिँढी रहेछ जो बाहिरबाट देखिँदैन थियो। अनि यो साइरसको सिपाहीले, कोरेस राजाले पठाएको सिपाहीले यसले त्यो हेलमेट त खसेर तल पर्यो चट्टानमै, यो कहाँबाट आउँदो रहेछ भनेर हेर्दाखेरि त्यो कसरी गोप्य रूपले लुकेर तल आयो। त्यसपछि पछाडि गएर त्यो हेलमेट टिपेर फेरि त्यही लुकेर जाने भर्याङबाट भित्र छिर्दछ र त्यसै भर्याङबाट यो सिपाही छिरेर पछि आफ्ना टुकडीलाई सूचना दिन्छ र भित्र जाँदाखेरि त सिपाहीहरूलाई मजाले सुतिरहेछन्। निदाको बेलामा हेलमेट खसेर त्यो तल आथ्यो र त्यही गोप्य स्थानबाट त्यसपछि साइरसले पनि आफ्नो सेना पठाएर पूर्ण रूपले सार्डिस कब्जा गरेको कुरो उल्लेख गरिन्छ। त्यही कुरो त्यस्तै प्रकारले फेरि दोस्रो पटक पनि ग्रीक साम्राज्यमा आउँदाखेरि पनि तिनीहरूले आफ्नो राज्य गुमाएको थियो। सुतेको बेलामा, निदाको बेलामा, जागा नहुँदाखेरि सायद त्यहाँको मण्डलीको इतिहासमा त्यो परेको हुनसक्छ। जस्तै हाम्रो पनि कीर्तिपुरमा पृथ्वीनारायणले कसरी कब्जा गर्यो, काठमाडौँ कसरी कब्जा गर्यो, ती हाम्रो 200-300 वर्ष बितिसक्दा पनि हाम्रो मानसपटलमा बसिरहेका हुन्छन्। सार्डिसको मण्डलीको समस्या त्यसकारण प्रभुले जागा रहौ भन्नुको मतलब यिनीहरू सुतिरहेछन् र यदि केही गरी यिनीहरू जागा रहेनन् भने रोमी सरकारले उर्दी निकालेको सतावट यिनीहरू कहाँ पनि आउनेछ। म आउनेछु भन्ने कुरा कतिपटक वास्तवमै यीशु प्रभु आउने कुरो पनि हुन्छ र कतिपटक ख्रीष्ट येशूले आफ्नो उद्देश्य पूर्ति गर्नको लागि पठाइने दूतहरू, हुन दिने सतावटहरू र आउने दण्डको कुरो पनि यसलाई स्वीकार गर्न सकिन्छ। म आउनेछु, चोर जस्तै तिमीहरूमा अचानक मैले सतावट पनि पठाउन सक्नेछु यदि तिमीहरू जागा रहेनौ र यदि यही स्थितिमा तिमी बस्यौ भने पूर्ण रूपले तिमी पतन हुनेछौ। चोर जस्तै आउनेछु र म कुन बेला आउँछु सो तिमीले थाहा पाउने छैनौ। तर सार्डिसमा 4 पद कति व्यक्ति छन् जसले आफ्ना लुगा बिटुलो पारेको छैन। अब यो लुगा बिटुलो पार्नु नै अनैतिक जीवन जिउनु सरह नै हो। व्यभिचारका कुराहरू, सांसारिक भ्रष्टाचारका कुराहरू, अनैतिक अभद्र कुराहरू नै त्यहाँ आउँदछन्। दाग लागेको, कसैको चरित्रमा दाग लाग्नु भनेको नै नैतिक पतन हुनु हो। र यहाँ लुगा बिटुलो नपार्ने भनेपछि त्यहाँ धेरैले लुगा बिटुलो पारिसकेको छ, तर थोरै मानिसहरू मात्रै छन्। जसै हामीले पर्गमममा, एफिसीमा हेर्दाखेरि धेरै विश्वासीहरू राम्रा छन् तर कोही नराम्रा छन् त्यहाँ चाहिँ। तर सार्डिसमा चाहिँ सम्पूर्ण विश्वासीहरूले भने पनि हुन्छ, तर त्यसमा पनि कोही चाहिँ अझै विश्वासयोग्य छन्, अहिलेसम्म आफ्नो विश्वासलाई बचाइराखेको छ। त्यसै कारण सार्डिसमा कति व्यक्ति छन्, कति मानिसहरू छन् जसले आफ्ना लुगा बिटुलो पारेका छैनन्। तिनीहरू मसँग सेता वस्त्र लाएर हिँड्नेछन् किनकि तिनीहरू योग्यका छन्। मसँग सेता वस्त्र लाएर हिँड्नेछन् किनभने तिनीहरू योग्यका छन्। तिमोथीलाई पत्र लेख्दाखेरि पावलले भन्नुभएको छ, एउटा मालिकको घरमा, मानिसको घरमा, ठुलो घरमा विभिन्न प्रकारका भाँडाहरू हुन्छन्। कोही आदरको लागि प्रयोग गर्ने, कोही अनादरको लागि प्रयोग गर्ने, कोही उत्तम कामको लागि, कोही त्यस्तै खालको कामको लागि। तर अनादरका कामबाट कसैले आफूलाई शुद्ध पार्छ भने त्यसपछि त्यो भाँडा मालिकको हातमा उपयोगी र पवित्र हुनेछ। सायद सार्डिसको मण्डलीलाई प्रभुले लेख्दाखेरि त्यही कुरो भन्दै हुनुहुन्छ, तिमीहरूको चरित्रमा दाग लागेको छ, तिमीहरूको विश्वासमा दाग लागेको छ। सुसमाचार पनि तिमीहरूले कम्प्रोमाइज गरेर त्यहाँको समाजमा ठिक्क बन्नको लागि, त्यहाँबाट आफ्नो अभिलाषी जीवनलाई अगाडि लैजान विश्वासमा तिमीहरूले आँच आउन दिएका छौ। तरै पनि तिमीहरूको बिचमा यस्ता मानिसहरू छन् जसले आफ्नो विश्वासलाई बचाइराखेको छ। तिनीहरूलाई म सँगसँगै हिँड्ने मौका दिनेछु। तिनीहरू सेता वस्त्र, तिनीहरूलाई त्यसलाई माफ गर्नुहोस्, कहाँ पुग्यो, तिनीहरू मसँग सेता वस्त्र लाएर हिँड्नेछन् किनकि तिनीहरू योग्यका छन्। येशू ख्रीष्ट सँगसँगै हिँड्न योग्यको वास्तवमा यदि हामी
जीवनमा जुन प्रकारको आत्मिक जीवन जिउनु पर्ने हो त्यसको सट्टा अनैतिकतामा हामी बाँचेका छौँ भने यो यीशुसँग हिँड्ने अथवा यीशु प्रभुको टेबलको वरिपरि बस्ने विचारले नै हामीलाई आतंकित बनाउनु पर्छ। किनभने प्रभुले त सबै कुरा देख्नु भएको छ छर्लङ्गै, भने उहाँको नजरमा केही कुरो लुकेको छैन। त्यसै कारण यदि सार्डिसको चर्च जस्तै हामीले पनि आफ्नो विश्वासमा दाग लगाएका छौँ, नैतिक चरित्र पतन भएको छ भने यीशुसँग उभिने, हिँड्ने, खाने त कुरै आउँदैन, सम्भव नै हुँदैन। तर आफ्नो विश्वासमा दाग लाग्न नदिने व्यक्ति ख्रीष्ट सँगसँगै हिँडुल गर्नेछ। त्यही कुरो फेरि 5 पद, जसले जित्छ, जसले पश्चाताप गर्छ र यी परीक्षाहरूमाथि विजय हुन्छ त्यसलाई यसरी सेता वस्त्र पहिराइन्छ र म त्यसको नाउँ जीवनको पुस्तकबाट मेटिदिने छैन। त सार्डिसमा भएका विश्वासयोग्य विश्वासीलाई प्रभुले आश्वासन दिँदै हुनुहुन्छ र भन्दैछ, हेर तिमीहरूले यस्तो परीक्षाको बीचमा पनि आफ्नो विश्वासलाई बचाइराखेका छौ, आफ्नो चरित्रमा दाग लाग्न दिएका छैनौ र मेरो बदनाम हुने काम गरेका छैनौ। तिमीहरूलाई सेता वस्त्र पहिराइनेछन् र म सँगसँगै तिमीहरू हिँड्नेछौ। यति भन्दै गर्दाखेरि फेरि सेता वस्त्र त हामीलाई पनि थाहा छ पवित्रताको चिन्ह हो। त्यति बेलादेखि नै र आज पनि एउटा विधवेले पनि श्रीमान बितेपछि सेतो वस्त्र लाउने गर्छ, जीवनभरि लाउनु पर्थ्यो, तर हिजो आज त त्यो देखिँदैन। त्यसले देखाउँछ म आफ्नो मरेर गएको पतिप्रति पनि विश्वासयोग्य छु भनेर देखाउनको लागि परापूर्व कालदेखि नै त्यो चल्दै आएको थियो। रोमी साम्राज्यमा पनि तपाईँले देख्नुहुन्छ ठुल्ठुला विद्वानहरूको अनि राजनैतिक अगुवाहरूको र राजा र सम्राटहरूले पनि सेतो लुगा लाउँथे र कसैले युद्ध जितेको खण्डमा त्यो सेनापति पनि, त्यो कप्तान पनि सेतो घोडामा चढेर र पछि सेनाहरूलाई पनि सेतो लुगा लाएर विजयी यात्रामा निस्किन्थे। त्यस्तै किसिमले विश्वासको जीवनमा विजय हासिल गर्ने व्यक्तिलाई ख्रीष्ट येशूले त्यो विजय यात्रामा, अन्तिम विजयको यात्रामा सहभागिता जनाउनु हुनेछ। र यसै संसारमा बस्दाखेरि पनि मित्रहरू, फेरि यहाँनिर हामी केवल आउने संसारको मात्रै कुरा गर्दैछौँ होइनौँ। यही संसारमा तपाईँ र म अहिले सार्डिसकै चर्चमा हामी छौँ, नामधारी क्रिस्चियनको बिचमा छौँ, मरिरहेको चर्चको बिचमा पनि यदि हामी आफ्नो जीवनलाई ख्रीष्ट येशूमा स्वच्छ, पवित्र, शुद्ध राख्न सक्छौँ भनेदेखि त्यसले हामीमा बडो गजबको भरोसा, निश्चयता दिन्छ। हामी त्यसपछि ख्रीष्ट येशूको वचनलाई निर्धक्कसँग प्रचार गर्न सक्छौँ, बोल्न सक्छौँ अनि कुनै पनि प्रकारको सतावट आओस्, खेदो परीक्षा आओस्, त्यसले हामीलाई विचलित गराउँदैन र मनमा लागेका कुराहरू व्यक्त गर्न पनि हामीले जिब्रो चपाउनु पर्दैन, सत्य बोल्न पनि हामी डराउँदैनौँ। हामीमा त्यो विजयताको आत्माले काम गर्दछ। तर लुगामा दाग लाग्यो अर्थात् हाम्रो चरित्रमा हामीले आँच आउने कुरा गरेका छौँ, विश्वासमा कमजोरी आउन दिएका छौँ भने त्यसपछि हामीमा त्यो निर्धक्कता, त्यो बलियोपन हुँदैन। चर्चमा जाँदाखेरि पनि त्यस्तै प्रकारको आत्मा लिन्छौँ। गैर इसाई मित्रहरूको सामनेमा उभिँदा पनि त्यस्तै प्रकारको कता कता आन्तरिक जीवनमा कमजोरी महसुस हुन्छ। तर ख्रीष्ट येशूमा स्वच्छ र पवित्र जीवन बिताउने मानिस निडर हुन्छ, निर्धक्कसँग बोल्दछ, उसलाई कसैको डर र कसैको आतङ्कमा बसेको हुँदैन। येशू प्रभुले भन्दछ, तिमीहरूले आफ्ना पश्चाताप गरेर यो लुगामा लागेको दाग फेरि शुद्ध पार्यौ भनेदेखि म सेता वस्त्र दिनेछु। तिम्रो विवेकले कहिले पनि तिमीलाई दोष दिने छैन। जब हाम्रो विवेकले हामीलाई दोष दिँदैन, हामी अत्यन्त बलियो व्यक्ति बन्दछौँ, विजयी व्यक्ति बन्दछौँ। धेरै मानिसहरूको युद्ध बाहिरभन्दा भित्र पहिला हार्छन्। यदि भित्रको लडाइँमा हामी हार्यौँ भनेदेखि बाहिर हामी केही पनि गर्न सक्दैनौँ। र डाँडाको उपदेशबाट हामीले बिहानको डिभोसन गर्दाखेरि र त्यहाँदेखि म भन्दै आएको छु, तपाईँ र मेरो बाहिर कस्तो छ, बाह्य जीवनमा तागत बल छ या छैन भन्ने कुरा तपाईँ र मेरो भित्र कस्तो छ।
त्यसले देखाउँछ। त येशू ख्रीष्टले हामीलाई बाहिर सेता लुगा दिनु हो भने हाम्रो भित्र पश्चाताप गरेर जे सुनेका थियौँ, जे प्राप्त गरेका थियौँ, त्यो सुसमाचारको सत्यतालाई हामीले समात्नु परेको छ। अनि त्यसपछि उहाँले चाहिँ त्यसको नाउँ जीवनको पुस्तकबाट मेटिदिने छैन। यो चाहिँ विश्वासको निश्चयता पनि हो। हुन त यसलाई कतिपय बाइबल व्याख्या गर्ने व्यक्तिहरूले सजिलैसँग के भन्छन् भने यो चाहिँ सेता लुगा लायरको नाम मात्रै हो, त्यसकारण जसको नाम जीवनको पुस्तकमा लेखिएको छ तिनीहरूलाई जसरी पनि प्रभुले पश्चातापमा ल्याउनुहुन्छ र तिनीहरूलाई सेता वस्त्र दिनुहुन्छ। तर यसमा उल्लेख गरिएको खतरालाई पनि हामीले अनदेखा गर्नु हुँदैन, किनभने जीवनको पुस्तकबाट नाउँ मेटिदिने छैन भनेको मतलब मेटिने सम्भावना पनि देखिन्छ। धेरै ठाउँमा बाइबलमा उल्लेख गरिएको अनुसार मूसाले प्रभु बरु मलाई जीवनको पुस्तकबाट मेटाइदिनुहोस्, अथवा अरू ठाउँमा पनि भजन सङ्ग्रहमा पनि यो जीवनको पुस्तकबाट नाउँ नमेटियोस् अथवा मेटियोस् भन्ने शब्द प्रयोग गरिएको छ। अनि प्रकाशको किताबको अन्तिममा पनि त्यो कुरो उल्लेख गरिन्छ। र यसलाई हेर्दाखेरि यसरी हेर्नुपर्छ, प्राचीन कालमा हरेक नागरिकहरू दर्ता गरिएको हुन्थ्यो। तपाईँहरू मेरो पनि वडा कार्यालयमा अथवा कहाँ हुन्छ हाम्रो जनसङ्ख्या त्यो भोटर रेजिस्ट्रेसन हुन्छ, त्यस्तै किसिमले त्यो बेलामा पनि नाम पुरा नागरिकको नाम लेखिएको रेजिस्टर हुन्थ्यो। र कोही व्यक्ति मरेको खण्डमा त्यसको नाम मेटिन्थ्यो, किनभने आजको जस्तो कलम मसीले लेखिने चलन त्यहाँ कागजमा थिएन। त्यसकारण ती पपायरस जस्ता कुनै ती चर्मपत्रबाट धारिलो चक्कुले त्यो व्यक्ति मरेर गएको व्यक्तिको नाम मेटिएर त्यसमा अरू कुराहरू पनि लेख्ने चलन थियो, थपिने। पत्र लेख्दाखेरि पनि अब कागज सजिलै भेटाइँदैन थियो, त्यसकारण पुरानो कुरोलाई मेटाएर त्यसलाई फेरि त्यसमा लेखिने चलन थियो। त्यसै कारण बाइबलले जब जीवनको पुस्तक नाम मेटिने कुरो गर्दाखेरि अब यो वास्तविक किताब नै हो, एउटा चिन्हको रूपमा हो, त्यो हामी त्यतिकै राखौँ। तर यति चाहिँ छ कि हाम्रो नाम लेखिएको छ। हिजो हामीले हेर्दाखेरि ढुङ्गामा पनि त्यो नाम लेखेर प्रभुले दिनुहुनेछ भनिएको छ। यता जीवनको पुस्तकमा पनि नाम लेखिएको कुरा छ। अन्त्यमा गएर पुस्तकहरू खोलिने छन् र जीवनको पुस्तकमा नाम नभेटाइनेहरू स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन् भन्ने कुरो पनि आउँदछ। त सार्डिसको मण्डलीलाई दिइएको चेतावनीबाट हामीले यो स्वीकार गर्नुपर्छ कि हाम्रो विश्वास जब पतन हुनेछ, हुनसक्छ जीवनको पुस्तकमा हाम्रो नाम नहुन पनि सक्छ। तर संसारको सतावट होस् या संसारको सुखविलासमा जीवन बिताउँदाखेरि पनि हामीले हाम्रो विश्वास थामेर राखेका छौँ भने येशू प्रभुले हाम्रो नाम पनि सुरक्षित राख्नुहुनेछ। र त्यति मात्र होइन, म त्यसको नाउँ मेरा पिताको सामुन्ने र उहाँका दूतहरूका सामुन्ने स्वीकार गर्नेछु। तपाईँ र मलाई येशू ख्रीष्टले त्यति बेलामा पनि प्रशंसा दिनेछन् जब हामी उहाँको सामनेमा उभिनेछौँ। यदि संसारमा बसुन्जेल विश्वासयोग्य भएर जीवन बितायौँ भनेदेखि स्टिफनलाई ढुङ्गाले हानेर मार्दाखेरि उसले भन्छ मैले प्रभुलाई उठेको खडा हुनुभएको देखिरहेको छु। धेरै पटक प्रकाशका किताबमा पनि जब शहीदहरू आउँदाखेरि प्रभुले तिनीहरूलाई बेग्लै किसिमको स्वागत गरेको देखिन्छ। त विश्वासयोग्य व्यक्तिलाई प्रभुले त्यस्तो किसिमले स्वागत गर्नुहुनेछ, स्वर्गदूतको सामनेमा पनि स्वीकारिनेछ। र मत्तीकै किताबमा पनि प्रभुले भन्छ यदि कसैले मलाई लुकाकै सुसमाचारमा मानिसको सामनेमा मलाई इन्कार गर्छ भने म पिताको सामनेमा र स्वर्गदूतको सामनेमा इन्कार गर्नेछु। तर यहाँ मेरो खातिर मलाई विश्वास गरेको कारण त्यसले आफ्नो प्राण गुमाउँछ भने म त्यसलाई स्वर्गमा पिताको सामनेमा स्वीकार गर्नेछु, स्वर्गदूतको सामनेमा स्वीकार गर्नेछु। त सार्डिसको समस्या यिनीहरू संसारका मानिसहरूसँग ठिक्क हुनको लागि
आफ्नो विश्वासलाई कम्प्रोमाइज गर्दैछन्, सम्झौता गर्दैछन् र संसारको सुखविलास र मोजमजामा समय बिताउँदै गर्दाखेरि विश्वास गुमेको यिनीहरूलाई थाहा भएन। यति भन्दै हामी आफैले आफैलाई विचार गरौँ कि दुःख कष्ट वास्तवमा हाम्रो लागि फाइदा हो। धेरैजनाले भन्दै आएको कुरो सतावट चर्चको लागि एक किसिमको मल हो, एउटा बिउ हो, यसले अझ बढी विश्वासी उत्पन्न गराउँदछ। तर शान्ति, स्वतन्त्रता, सम्पन्नता जब दुःखबाट मान्छे मुक्त हुन्छ त्यसले परमेश्वरलाई बिर्सिने सम्भावना बढी देखिन्छ। तर हुनुपर्ने अपोजिट हो, विपरीत हो। जब तपाईँ ममा शान्ति छ, आनन्द छ, सुख शायन छ, प्रभुले सबै कुराहरू ठिक प्रकारले गर्नुभएको छैन, अझ बढ्ता प्रभुमा हामी विश्वासी हुनुपर्ने हो। तर ठ्याक्कै उल्टो भइदिन्छ मानवीय स्वभाव। आशा छ हामीहरूको मण्डलीमा त्यस्ता प्रकारका सम्झौताहरू छैनन् जसले हामीलाई मृत्युमा लैजान सक्ने सम्भावना छ, पतन हुने सम्भावना छ। म यहाँ भारतमा विशेष गरी यो नर्थ इस्ट अहिले अब 100-150 वर्ष पुरानो चर्च भइसक्यो, यहाँका चर्चहरू स्थापित भइसके। अनि यो चर्चभित्र तपाईँ जानुभयो भनेदेखि त्यहाँ राजनैतिक पार्टी, पोलिटिक्स, ग्रुपिजम, त्यसपछि कमिटीमा को बस्ने, यो कमिटीमा त्यो कमिटीमा मारामार हानथाप हुन्छ यहाँ, जसले गर्दाखेरि यी चर्चहरूलाई प्रभुले भनेको, यो सार्डिसलाई भनेको वचन प्रत्यक्ष लागू हुन्छ। अब यसो भन्दाखेरि हामीलाई गाली गर्छन् होला यहाँका अगुवाहरूले, तर जब मण्डलीभित्र सुसमाचारलाई ग्राह्यता दिँदैन, त्यहाँनिर अरू नै कामहरू बढी आउँदछन्। पदको लागि पास्टरले त्यहाँ हानथाप गरेको हुन्छ, एल्डरहरू बिचमा, डिकनहरू बिचमा गुटबन्दी भएको हुन्छ, अनि जसले गर्दाखेरि त्यो चर्च मर्नै लागेको छ, भोलि गएर मर्न पनि सक्छ। र हेर्दाखेरि बाहिर तामझाम निकै, अब मिजोराममा म गएको थिएँ, त्यहाँका चर्चहरू गजब राम्रा छन्। यो मेघालयमा त्यस्तै छ, नागाल्यान्डमा त्यस्तै छ, मणिपुरतिर थुप्रै चर्चहरू, ठुल्ठुला चर्चहरू छन्, तर त्यहाँनिर जीवन चाहिँ देखिँदैन। हो, उनीहरूको समाजमा जीवन जिउने शैली राम्रो भइरहेछ, वेस्टर्न इन्फ्लुएन्स आएको कारण लावाई खवाईमा धेरै राम्रो भइरहेछ, तर आत्मिक क्षेत्रमा यी चर्चहरू सार्डिसका चर्च जस्तै भइसकेका छन्। यता झारखण्डतिर तपाईँ जानुहोस्, मध्य प्रदेशतिर, उत्तर प्रदेशमा कतिपल्ट गाउँमा भएका चर्चहरू सताइएको छ, पिटिएको छ, कुटिएको छ, पास्टरहरू मारिएका छन्, र पनि त्यहाँ अझै मण्डली जीवित हुँदै गइरहेको छ। दक्षिण भारतमा केरलामा जानुहोस्, यो सिएसआई सिएनआई चर्चहरूलाई राम्रोसँग हेर्नुहोस्, यिनीहरू नाम त छ यिनीहरूको, तर जीवन छैन। मेन लाइन चर्चहरू आज बिस्तारै सदस्यहरू पनि हराउँदै गएका छन्। चर्च भन्ने बित्तिकै एउटा भवन छ, भवनको छेउमा चिहानहरू छन्, त्यति मात्रै देखिन्छ, मरिसकेका चर्चहरू। तर नेपाली चर्च त अझै पनि जीवित नै छ। हामीसँग त्यस्ता भवनहरू पनि छैनन्, चिहान त गाड्ने ठाउँ नै छैन भने पनि हुन्छ। त्यसैको लागि हामी रोइरहेछौँ, कराइरहेछौँ, र पनि विश्वासहरू आइरहेछन्। हामीले सुसमाचारमा अझै कम्प्रोमाइज गरेका छैनौँ। चर्चमा पोलिटिक्स त छिर्दैछ, तर त्यति साह्रो अझै छिरेको छैन। पास्टर बन्नको लागि, एल्डर डिकन बन्नको लागि हानथाप, गुटबन्दी अब बेला आउँदैछ। सार्डिसको चर्च जस्तो अवस्था नआउने हो भनेदेखि हामीले सुसमाचारलाई सम्झिनु पर्यो, र त्यसपछि आफ्ना लुगामा दाग लाग्न दिनु भएन, नैतिक चरित्र पतन हुनु भएन।